असाध्यै राम्रो कदम हो, सरकारले गरेको राम्रो चिजलाई हामी राम्रो हुन सक्छौँ। अब यो कति परसम्म जान्छ त्यो हेर्न बाँकी छ। केही समय अगाडि सम्पर्कमा भएको सामाजिक सञ्जालमा देखिनु भएको पूर्व मन्त्री एकाएक हराउनुभयो, देखिएको मान्छे नै हरायो, देखिँदा देखिँदै बोल्दा बोल्दैको मान्छे हरायो भनेपछि यो अनुसन्धान कति पर जान्छ त्यो पनि त हेर्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि हामीले बुझ्दा त यो धेरै पर छ, यसको लहरोले तान्ने पहरो अलिक ठुलै पहरो छ, त्यति पहरोसम्म जान्छ कि जति तान्दा मात्र पुग्ने हो त्यो जान्छ, त्यो पनि त एउटा प्रतिपक्षीको रूपमा हो त हामीले हेर्नु पर्ला। सत्तापक्ष नै हुँदा पनि त मैले भनेको थिएँ नि, खालि भन्दाखेरि के भनियो भने कहाँ क्याबिनेटमा बसेर प्रतिपक्ष हुन्छ र भनियो, मैले त त्यसको भाव भन्न खोजेको थिएँ कि सरकारभित्र रहेर पनि गलत चिज भयो भने त्यसको बचाउ हामी गर्दैनौँ भन्न खोजेको, सरकारभित्र पनि एउटा प्रतिपक्षीय भूमिका खेल्छु भनिएको, तर त्यसलाई त्यसको शब्दमा भाषामा गइयो र मात्रै हो, तर यही नै त हो नि हामीले चाहेको। त्यस कारणले राम्रो होस्, राम्रो गर्न सकोस्, तर तपाईँलाई म बताउँछु ल, भ्रष्टाचारको फाइल खोल्ने भन्ने कुरा गर्नु प्रधानमन्त्री ओपन रूपमा नि भन्नुभयो, कहाँबाट कुन फाइलबाट सुरु गर्ने भनेर भन्नुभयो, कुन फाइलबाट सुरु गर्ने भन्दाखेरि हामीले हुन्छ लडाकु शिविरबाटै सुरु गरौँ भन्ने पनि त सक्छौँ होला नि त, अथवा यदि उम्नी काण्डबाट सुरु गरौँ भन्ने सँग तयार हुन्छ त, तयार हुनु पऱ्यो नि त। त्यस कारणले त्यो प्रश्न गर्नु आफ्नो ठाउँमा छ, यो यसलाई हामीले स्वागत गरेका छौँ है। फेरि अहिले जे जुन अहिले यो अहिले पछिल्लो समय देखिएको जुन काण्ड छ हामी यसलाई स्वागत गरेका छौँ, व्हाइट बडीको सुरु गरौँ, अन्य अडियो भिडियो नै आएको छ नि, कहीँमा आएको छ, हामीले त आउने बित्तिकै कारवाही गऱ्यौँ, सुरु गरौँ न यो अभियान सुरु गरौँ। हामी प्रतिपक्षमा रहेर पनि सरकारले राम्रो गर्यो भने सरकारको विरोध थोरै गर्छ, र यस्तो प्रतिपक्ष बनिदिन सक्छौँ कि सरकारले वा यो प्रतिपक्षले त रचनात्मक कुरालाई ध्यान दियो भन्ने बन्न सक्छौँ नि। प्रतिपक्षमा जुन अभ्यास देखिएको छ त्यो अभ्यास तपाईँले हामीलाई देख्नुहुन्न, जुन अभ्यास संसदमा अघिल्ला सदन अघिल्ला वर्षहरूमा तपाईँले देख्नुभएको थियो, हाम्रा सांसदहरूको तयारी उहाँहरूको प्रस्तुतिकरणले जसरी फरक देखिएको छ, प्रतिपक्षका रूपमा पनि हामी कराउने चिच्याउने प्रतिपक्ष होइन कि बुधागत रूपमा डाटामा कुराकानी गरेर आम नागरिकका मुद्दा उठाउने प्रतिपक्ष हुन्छौँ भनेर हामीले भन्न खोजेको। प्रतिपक्षमा हुनु भनेको सरकारको स्थायी विरोध गर्नु होइन, जनताको पक्षमा उभिनु, सरकारलाई खबरदारी गर्नु, बुधागत रूपमा त्यसलाई अगाडि बढाउनु र अन्ततोगत्ता मुलुकको हितका लागि, समाजको हितका लागि र आम नागरिकको हितका लागि बोल्ने हो, त्यो भूमिका हामी निर्वाह गर्छौँ। त्यो अहिलेको संविधान, अहिलेको व्यवस्था, अहिलेको कानुन, अहिलेको कर्मचारी, अहिलेको स्थितिको हिसाबले तपाईँले नै प्रधानमन्त्री बनाएको यो समस्या पारलाई नै देख्नुहुन्छ? देख्छु, भ्रष्टाचार अनियमित यो सुशासनको कुराहरू सकिन्छ। मैले त 100 दिन दिनुहोस् भनेको छु, 100 डेज के हो तपाईँको रोड म्याप? त्यसो रोड म्याप त अब अहिले तपाईँलाई यही प्रेस मिटबाट सबै म्याप त मैले तपाईँलाई बुझाउन नसक्दा, त्यसको लागि तपाईँसँग म छुट्टै समय लिएर तपाईँलाई चित्त बुझाउने गरी समय लिउँला। पार्टीको सबै एउटा विङ्स छ, त्यो विङ्स फरक फरक सेक्टरमा तपाईँले हेल्थको कुरा गर्नुपर्छ, एजुकेसनको कुराकानी गर्नुपर्छ, इन्फ्रास्ट्रक्चरको कुराकानी गर्नुपर्छ, एकै डालोमा हाल्न अलिकति कठिन हुन्छ होला, तर समग्रमा मैले त ओपनली भनेको छु नि, ठिक छ, हामीभन्दा सानो दल, आधा सानो दललाई चाहिँ नि पनि प्रधानमन्त्रीको अफर भएको मैले चुनावमा जाँदा सुनेँ, ठिक छ, त त्यो अफर पनि 100 दिन हामीलाई दिनुहोस्, बाँकी त प्रधानमन्त्रीले राखे भइहाल्यो नि त, अझ थप पाइपाउनु नि भने 100 दिन हामीलाई दिए भयो भनेको प्रधानमन्त्री बन्न पाए नि लाग्छ, धेरै काम गर्न सकिन्छ। एउटा एक्जिक्युटिभले चाह्यो भने धेरै चिज हुनसक्छ, धेरै चिज हुनसक्छ, यो होइन कि केही पनि छैन, केही पनि हुँदैन, होइन, चाह्यो खण्डमा गर्न सकिन्छ। दोष लाउनको लागि जसलाई दोष लगाए पनि हुन्छ, हामीलाई पनि लाग्थ्यो नि यो ठिक छैन त्यो ठिक छैन, भएकै संरचनाभित्र पनि गर्न चाहने हो भने एउटा एक्जिक्युटिभले आफ्नो अधिकारको सदुपयोग गर्ने हो र इमान्दार हुने हो भने त्यसको लागि तपाईँको प्रयास हुन्छ होला नि त। प्रधानमन्त्री भएर म के गर्न सक्छु भन्ने लागेको छ भने अब तपाईँको ध्यान प्रधानमन्त्री तथा गृहमन्त्रीमा हो कि प्रधानमन्त्रीमा? अब त्यो रिसमा त म गइनँ, देखिहाल्नुभयो तपाईँले आजबाट प्रतिपक्षमा बसिसकेपछि, अब त्यो प्रधान गृहमन्त्रीको रिसमा त म गइनँ, बाँकी राजनीतिक दलका रूपमा एउटा राष्ट्रिय राजनीतिमा लागिसकेपछि हामी त मिसन 84 चुनावलाई अझ बढी केन्द्रित भएको हुनाले हामी त्यसमा बढी केन्द्रित रहन्छौँ, तर बिचमा कुनै किसिमले समीकरण बदलिँदाखेरि मुलुकलाई आवश्यक परेको खण्डमा अथवा परिस्थितिहरू सिर्जना भएछन् त्यस्तो, र जिम्मेवारी आयो भने है सकिँदैन हामी भनेर पछाडि चाहिँ हामी अहिले पनि हट्नु त्यसो पनि भनिहाल्न सकिँदैन मैले भनिहालेँ, किनभने अस्थिर अवस्थामा गयो भने कहिलेकाहीँ अवस्था समर्थन गर्नुपर्ने अवस्था आइदिएला, त्यस कारण कुनै पनि चिज लजिकल हुन्छ, त्यो लजिकल त्यतिकै हावामा समर्थन या विरोध भन्ने हुँदैन, त्यो त्यो
त्यसको आवश्यकता पुष्टि हुने ढङ्गले हामी रचनात्मक भूमिका निर्वाह गर्छौँ. तर अहिले हाम्रो फोकस हाम्रो जनमत पनि अत्यधिक जनमत नै हाम्रो लागि तपाईँले हेर्नुभयो भने आम नागरिकको हामीले एउटा जुन उपनिर्वाचन पछाडि जुन हेरेका छौँ त्यो एउटा चाहिँ एउटा प्रतिपक्षमा बच्नु जुन एउटा भावना हामीलाई दिइएको छ त्यो भावनालाई कदर गर्दै र सरकारमा रहनुपर्ने खास कारण पनि केही नदेखिएको अब हाम्रा मुद्दाहरू नै समावेश नभएको र जुन ढङ्गले सरकार अगाडि बढाइरहेको छ त्यसलाई त्यसलाई मध्यनजर गर्दाखेरि हामीले यही भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने सोच बनाएको. तपाईँ राजनीतिक स्थिरताको कुरा गर्नुहुन्छ जस्तो राजनीतिक स्थिरता कायम होस् भनेरै यस अगाडिको सरकारलाई तपाईँहरूले समर्थन गरेको विश्वासको मत दिएको भन्नुभयो नि. अहिले तपाईँहरूले फिर्ता लिँदाखेरि त फेरि त्यो सरकार नै अस्थिरतर्फ गएन र फेरि विश्वासको मत लिनुपर्ने अवस्था फेरि राजनीतिक स्थिरता भन्दा नि अस्थिरतातर्फ देशमुख भएन र त्यो त सरकारले सोच्नुपर्ने कुरा हो नि. सरकारले सही ढङ्गमा आफ्नो कदमहरू चाल्यो भने न त्यो सरकारले निरन्तरता पाउने हो साथ पाउने हो. अस्थिरता नहोस् भन्ने चाहना राख्नु एउटा प्राथमिकता हो तर अस्थिरता नहोस् भनिरहँदाखेरि डेलिभर गर्न नसक्ने आम जनजीविकासँग सरोकार राख्ने विषयहरूमा उदासीन रहने मुलुकको सबभन्दा ठुलो समस्या भ्रष्टाचार त्यस्ता कुरामा चाहिँ नि महत्त्वपूर्ण बुधा नै गायब गरिदिने यस्तो कुरा भइरहँदाखेरि अस्थिरता नहोस् भन्ने नाममा हामीले सरकारलाई बोकिरहनुपर्छ भन्ने चाहिँ छैन. यद्यपि हामी त्यसमा सचेत छौँ मात्र पनि भन्न केन्द्रीय कमिटीमा राष्ट्रपतिले कस्तो जिम्मेवारी दिन्छ होला भन्ने खालको जिज्ञासा छ. त्यो सँगसँगै सांसदहरूलाई तपाईँहरूले केन्द्रीय कमिटीमा ल्याउनु भएको छैन त्यो किन हो? सांसदहरू केही हुनुहुन्छ केही हुनुहुन्न हामीले त्यही भएर पार्टी महाधिवेशनभन्दा अगाडि हामीले संरचनागत रूपमा धेरै कामहरू गर्नु परेको छ. एउटा राजनीतिक दललाई हामीले धेरै अगाडिसम्मको बाटो सोच्नुपर्ने भएको हुनाले भएका अभ्यास नै गर्ने भन्दा पनि अलिक फरक अभ्यासबाट हामी जान लागेको हुनाले भूमिकाहरू निर्वाह गरिवरि ल्याउनुपर्ने अवस्था हुन्छ. त्यसैले गर्दा तिनै अभ्यासहरूमा पनि अब हामी समय हामी त भर्खरमा सुरु भएका दल हौँ. त्यस कारणले गर्दा स्थापित राजनीतिक दलहरूमा भएका संरचनाभित्र झर्नलाई पनि हामीलाई समय लाग्छ. त्यसले गर्दाखेरि त्यो भूमिकाहरू कसरी निर्धारण गर्ने अब चाहिँ हामी त्यसमा केन्द्रित रहन्छ. दाजु मैले सोध्नु चाहिँ यो सुरक्षा व्यवस्थासँग जोडेर तपाईँको भूमिकासँग पनि तपाईँ गृहमन्त्री हुनुहुन्थ्यो त्यति बेला अहिले चाहिँ त्यस्तै हुटुटी भएको अर्को गृहमन्त्री हुनुहुन्छ. तपाईँ गृहमन्त्री हुँदै गर्दाखेरि भोट हाल्दा हाल्दै त एकजना कोइरी फरार हुनुभयो अहिले चाहिँ भाषण गर्दा गर्दै अर्को मान्छे फरार हुनुभयो अर्को राईमाझी फरार हुनुभयो. त्यो नियत हो कि नसकेको हो कि हाम्रो सुरक्षा व्यवस्था कमजोर हो कि कोही भोट हाल्दै फरार हुने सांसद कोही चाहिँ भाषण गर्दै फरार हुने यो अवस्था के हो त यो हाम्रो त्यति कमजोर छ? अब म गृहमन्त्री हुँदाखेरिको परिवेशमा चाहिँ त्यसको तयारी गरिरहेको थियो उहाँ कहाँ हुनुहुन्थ्यो उहाँको लोकेसन ट्र्याक गरेर त्यहाँ भएको चिज हेरेर प्रहरीसँग काम गरेर हामी गर्दैथ्यौँ रिजल्ट आउने क्रममा थियो म निस्किनु पऱ्यो. अहिले त बोल्दा बोल्दैको हराउनु भयो भेट्दा भेट्दैको हराउनु भयो. यो परिस्थिति पहिलाको भन्दा अलिक मैले त फरक देखेको छु. यहीँ हुनुहुन्थ्यो नेपालमै हुनुहुन्थ्यो आउँदै हुनुहुन्थ्यो सँगै कार्यक्रममा अरू मान्छेहरू हुन्थ्यो आउँदा आउँदै बोल्दा बोल्दै म आउँदैछु हेर्दैछु सघाउँदैछु है भन्दा भन्दै मान्छे हराउनु भयो. त्यसले गर्दाखेरि परिस्थिति चाहिँ अलिकति फरक मैले देखेको छु. थाहा छैन सरकारले अब गर्ला आशा गरौँ किनभने यो कदम जुन चालिएको छ यसको विरोध गर्नुपर्ने कारण छैन. यो यो एउटा सुरुवात राम्रो सुरुवात भएको हो. जुन ढङ्गले अहिले हाई प्रोफाइल मान्छेहरू समातिने सुरुवात भएको छ खालि यो एक एउटा बिन्दुमा पुगेर ठ्याक्क फुल स्टप नलागोस् भन्ने कुरामा चाहिँ हामी सचेत हुनुपर्छ. यदि यसको जडसम्म पुग्ने साहस सरकारले राख्छ अहिले यो गृहमन्त्रीजीले राख्नुहुन्छ भने म उहाँलाई धन्यवाद भन्छु. अहिले नै उहाँले गर्नुभएको कदमप्रति हामी सकारात्मक छौँ राम्रो कदम चाल्नु भएको उहाँलाई हस् धन्यवाद साथी. यो एउटा थुप्रै टिका टिप्पणी हुँदैछन् त्यसमा पनि एउटा हिमालय नेता महेश बस्नेतले पनि थर्ड एङ्गलले चाहिँ भनौँ न आशंका रूपमा हेरेका हुन् भन्दैछ यसमा तपाईँको कुरा चाहिँ आउनुपर्छ भन्ने जस्तो लाग्छ. त्यही भएर यस विषयमा अलिकति बोल्नु यस विषयमा चाहिँ अब अस्पताल प्रशासनले र प्रहरी पनि संलग्न भएको त्यो भएको हुनाले प्रहरीले र अस्पताल प्रशासनले र परिवारले बोल्नु जरुरी हुन्छ. त्यस कारणले अब ठाउँ ठाउँमा अनधिकृत तरिकाले भनिएका सबै चिजको प्रतिक्रिया दिएर पनि साध्य हुँदैन. हामीले केहीमा पनि रोकेका छैनौँ. प्रहरीले अध्ययन गरिरहेको छ अनुसन्धान पनि गरिरहेको छ अस्पतालले विज्ञप्ति पनि निकालेको छ. त्यस कारणले यो मैले आफूले भन्नुभन्दा पनि अधिकार प्राप्त निकायले भनेको अझ राम्रो हुन्छ होला. उहाँहरूले अवश्य पनि यसबारे भन्नुहुन्छ होला. हस् धन्यवाद.